हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माभ्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिम् प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मेशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। यस्य द्विरदवक्त्राद्यः पारिषद्यः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम पूज्य समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, आइबक्सो श्रीमद् भागवत महापुराण का प्रसंगमा हामीहरू तृतीय स्कन्धको 26 अध्याय समाप्तिमा पुगेका छौं। सबै
इन्द्रियहरू, इन्द्रियका अधिष्ठाता देवताहरूले पनि त्यस विराटलाई उठाउन सकेनन्। अर्थात् समष्टि विराट शरीरबाट जे अलग अलग व्यष्टि पुरुषहरू हुन्, तिनीहरू ती शरीरहरू जागेनन्। तिनी इन्द्रियका अधिष्ठाताहरू प्रवेश गर्दा पनि प्रवृत्ति उन्मुख हुन सकेन। त्यस हुनाले क्षेत्रज्ञका अधीनमा सबै छ। क्षेत्रज्ञ भनेको क्षेत्रज्ञम चापि माम विद्धि सर्वक्षेत्रेषु भारत। गीतामा भगवानले इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञमिति तद्विदः। क्षेत्रज्ञम चापि माम विद्धि। क्षेत्रज्ञ जीव को अंतर्यामी म हूँ। क्षेत्रज्ञ जो जीव हो, जीव को पनि अंतर्यामी भनेको यथार्थमा जस्तै यो शरीरमा आत्मा नहुँदासम्म यो शरीरमा आत्मा भए शिव, शरीरबाट आत्मा निक्ले सब हुन्छ। त्यस्तै त्यस आत्माभित्र पनि आत्माको सर्वशक्ति सञ्चालक भगवान नारायण नहुने भने पनि आत्मा पनि असत्कल्प हुन्छ, भएर भिन्न भए जस्तो हुन्छ। त्यस्तै चाहिँ क्षेत्रज्ञ चित्तेन हृदयं चैत्यः। क्षेत्रज्ञ प्राविशद यदा विराट तदैव पुरुष सलिलादुत तिष्ठत भनी बक्स्यो हिजो। अर्थात चैत्य भनेको चित्ते भव चैत्य, चित्तको अधिष्ठाता जो को हो त त्यो चैत्य भनेको क्षेत्रज्ञ जीवात्मा। चित्तेन अर्थात चित्तका साथमा अर्थात अंतस्करण मन इन्द्रियका साथमा अंतःकरणका साथमा हृदयम यदा प्राविशत। हृदय भनेको आफू बस्ने अधिष्ठानमा। हृदय चेतन बस्ने ठाउँ हो। त्यही हृदयभित्र भगवान भइबक्सिन्छ। त्यसै हृदयाकाशमा जो छ त्यसलाई उपासना गर्छ। तस्मिन् यदन्तस्तदुपासितव्यम् भनेर बताएको हुनाले त्यो अशोक वाटिकामा भगवान श्रीमन्नारायण विराजमान भइबक्सिन्छ। त्यो अशोक वाटिकामा शोकले ग्रस्त भएको जीवात्मा रूपी सीता छन्। ती जीवात्मा रूपी सीताका हृदयमा भगवान श्रीमन्नारायण परमात्मा रूपी राम विराजमान भइबक्सिन्छ। त्यस हुनाले चित्तेन भनेको अन्तस्करणका साथमा त्यो क्षेत्रज्ञ जीवात्मा जब हृदय भनेको आफ्नो आवास स्थानमा अर्थात अधिष्ठानमा हृदय कमलमा यदा प्राविशत जब त्यहाँ विराजमान भयो तदैव विराट पुरुष सलिलात। त्यति बेला नै विराटको कार्यरूप भएका देवादि रूपहरू सलिलात शरीरको जो कार्य हो, शरीरबाट प्रकट हुने भएको आपह पृथ्वी, जलदेखि पृथ्वी उत्पन्न हुन्छ भनेको हुनाले त सलिलात भनेको शरीर कार्य ब्रह्माण्डमा विराजास्थाय। सलिलात भनेको त्यस जलमा अर्थात जलबाट प्रकट भएको ब्रह्माण्डमा विराजमान भएर उदतिष्ठत भनेको त्यसमा कार्य गर्ने क्षमता, संकल्प विकल्प गमनागमन आदि कार्य गर्ने क्षमताले युक्त भयो। त्यो विराट कसरी उदाहरण दिइबक्सिन्छ। यथा प्रसुप्तं पुरुषं प्राणेन्द्रिय मनोधियः प्रभवन्ति विना येन नोत्थापयतु मोजसा। दृष्टान्त सहित बताइबक्सिन्छ। यथा येन विना प्राणेन्द्रिय मनोधियः
यथा प्रसुप्तम पुरुषम ओजसा उत्थापयितुम न प्रभवन्ति तथा भन्नु पर्यो। यथा भएपछि त्यस्तै चाहिँ त्यो विराट पुरुषलाई अनि तत्तत इन्द्रियका अधिष्ठाता देवताहरू अग्नि आदि यिनीहरू सबै प्रवेश गर्दा पनि क्षेत्रज्ञ प्रवेश नहुँदासम्म ती सबै निष्क्रिय भए, तिनीहरूमा प्रवृत्ति सामर्थ्य आएन। त उत्थापयितुम न प्रभवन्ति, उठाउन सक्दैनन्। जस्तै येन बिना जुन जीव नहुँदासम्म, जीव नहुँदा अर्थात येन बिना भनेको जुन जीवात्माको इच्छा नभएसम्म, येन बिना जुन जीवात्माको जीवको इच्छा नहुँदासम्म सुतेका पुरुषलाई उसको इच्छा नभएसम्म उठाउन सकिन्न। प्राणेन्द्रिय मनोधिय, प्राण इन्द्रिय मन बुद्धिहरूले यथा जस्तै प्रसुप्तम पुरुषम, त्यो जीवात्माको इच्छा नभएसम्म प्रसुप्तम पुरुषम सुतेका जीवात्मालाई ओजसा आफ्नो बल बुता लगाएर पनि उत्थापयितुम न प्रभवन्ति, उठाउन सक्दैनन्। तथा त्यस्तै झैं त्यो विराटमा वन्ही, सूर्य, दिशाहरू यी सबै जो अधिष्ठाता देवताहरू त्यहाँ प्रवेश गर्दा पनि त्यो विराट जागेन। तर त्यही जब चित्तका साथमा चित्तेन हृदयं चैत्यः क्षेत्रज्ञः प्राविशत् यदा विराट तदैव पुरुषः सलिलाद उत तिष्ठत, त्यति बेला चित्त भनेको अन्तस्करण मनका साथमा चैत्य भनेको हृदयमा रहने भएको, हृदयमा विराजमान हुने भएको क्षेत्रज्ञ भनेको जीवात्मा त्यहाँ प्रवेश गरेपछि त्यो विराट सलिल माने जलबाट उठ्यो। अर्थात ब्रह्माण्डमा, सलिलाद भनेको ब्रह्माण्डमा का माने संकल्प विकल्प प्रवृत्तिको लागि उन्मुख भयो। तमस्मिन् प्रत्यगात्मानं धिया योग प्रवृत्तया भक्त्या विरक्त्या ज्ञानेन विविच्यात्मनि चिन्तयेत्। इस प्रकारले प्रकृतिबन्ध प्रकृति विलक्षण पुरुषको प्रधानता छ। अनि विविक्त आत्मस्वरूप शुद्धात्म स्वरूपको चिन्तन भगवत भक्ति योगको अङ्ग हो। आत्मज्ञान नभएसम्म त भगवत भक्तिको लागि प्रवृत्ति नै हुँदैन। पहिले म को हुँ भन्ने ज्ञान भएपछि मेरो को हो भनेर खोजिन्छ। म को हुँ, म शरीर होइन, इन्द्रिय होइन, मन होइन, प्राण होइन, बुद्धि होइन, यिनदेखि अलग भएको शुद्ध आत्म स्वरूप जो म हुँ, म भगवदेक शेष हूँ, भगवानकै लागि हूँ। यो जो वास्तवमा नतमन्तरा, त्यो भगवानलाई छोडेर म अरूको होइन, नाहमस्मि तमन्तरा, त्यो भगवानलाई छोडेर म अरूको होइन। तवै वास्मि तवै वास्मि तवै वास्मि इति निश्चय, म भगवानकै हुँ भनेको भगवानको हुँ भनेको भगवान भागवत आचार्यहरूको लागि हुँ। यो भित्रबाट हृदय आउनु, यो ज्ञान हुनु पर्यो। संसारका बन्धनबाट मुक्त हुनको लागि शुद्धात्म स्वरूपको ज्ञान हुनु पर्यो। शुद्धात्म स्वरूपको ज्ञान भएपछि त्यो आत्मस्वरूपलाई चिन्तन, आत्मा कस्तो छ त भगवदेक शेष छ, भगवानको माने बद्ध अवस्थामा पनि मुक्त अवस्थामा पनि भगवानको दास हो। दासभूता स्वतः सर्वे ह्यात्मानः परमात्मनः, यो ज्ञान भयो। आत्मा कस्तो छ त आत्मा नित्य छ, न जायते म्रियते वा कदाचित इत्यादि आत्माको नित्यत्व प्रकृतिदेखि अलग भएको विलक्षण शुद्धात्म स्वरूप छ। त्यस्तो आत्मा, त्यस्ता आत्मा अनन्त छन्। ती अनन्त आत्माहरूको सत्ता संकल्प, तिनीहरूको स्थिति प्रवृत्ति भगवानका अधीनमा छ। मेरो स्थिति प्रवृत्ति भगवानका अधीनमा छ। जस्तै त्यो विराटको स्थिति प्रवृत्ति त्यहाँभित्र हृदय त्यो क्षेत्रज्ञ प्रवेश नहुँदासम्म त्यसमा कुनै कार्य क्षमता आएन। त्यस्तै झैं म जो जीवात्मा हुँ, म पनि भगवानको शेष हुँ, भगवानको शरीर जस्तो हो। यस्य आत्मा शरीरम
त त्यस्ता भगवान श्रीमन्नारायणका सङ्कल्पद्वारा नै मैले केही जे राम्रो गर्न कर्म गर्न सके नि गर्न सक्दछु। यो ज्ञान भएपछि भक्ति योगको अङ्ग हुन्छ। शुद्धात्म स्वरूपको ज्ञान भक्ति योगको अङ्ग भएको हुनाले शुद्धात्म स्वरूपको ज्ञान पनि हुन पर्दछ आफूलाई। त्यसमा अर्थ पञ्चकमा त्यही आउँछ, प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च। त्यहाँ क्रमले अगाडि पछाडि भए पनि प्राप्य भगवानको रूप जानुभन्दा पहिले प्राप्तुको स्वरूप जान्न पर्यो। प्राप्य भगवान कस्ता भइबक्सिन्छ त्यो भन्दा पहिले त यो प्राप्ता जीवात्मा कस्तो छु, म के हुँ, को हुँ, मेरो को हो, बल्ल त्यहाँ बल्ल मेरो को होमा जान्छ। त्यसो हुनाले तमस्मिन् प्रत्यगात्मनं तम प्रत्यगात्मानं जीवं योग प्रवृत्तया धिया अस्मिन् विविच्य भक्त्या विरक्त्या ज्ञानेन च भक्त्या विरक्त्या ज्ञानेन आत्मनि चिन्तयेत्। हे माताश्री भगवान कपिल नारायणले माताश्री देवहूतिलाई, मनुपुत्री देवहूतिलाई जो ब्रह्मवादिनी भइबक्सिन्छ, भगवानका साथमा बडा आध्यात्मिक संवाद गरिबक्सिँदैछ, त्यस्ती मातालाई भनिबक्सिन्छ, आमा तम प्रत्यगात्मानम, तम भनेको त्यो जो प्रकृतिदेखि विलक्षण भएको शुद्धात्म स्वरूप, प्रत्यगात्मानम भनेको शुद्धात्म स्वरूप जीवलाई योग प्रवृत्तया धिया यथार्थ आत्मस्वरूपको ज्ञानमा प्रवृत्त भएकी बुद्धिद्वारा अस्मिन् विविच्य यो शरीरमा प्रकृतिदेखि अलग छ आत्मा भन्ने ज्ञान गरेर, प्रकृति शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग्गै शुद्ध छ यो आत्मा भन्ने यो जानेर, विविच्य भनेको प्रकृति शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग ग्याएर यिनी होइनन्, एउटैमा खिचडी नबनाएर असाङ्कर्य गरेर योदेखि अलग यस्तो विशुद्ध आत्मस्वरूप छ, अत्यन्त भगवानलाई अनुभव गर्न योग्य यो जीवात्मा छ, भगवान नै यसका अनुभाव्य भइबक्सिन्छ, अनुभव गरिने पदार्थ भगवान नै भइबक्सिन्छ भनेर भक्त्या विरक्त्या ज्ञानेन, भक्त्या आत्मस्वरूप प्रकृतिदेखि शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग हो भन्ने यो ज्ञान भएपछि भक्त्या भगवानको भक्तिले, भक्ति शब्दको अर्थ नै वास्तवमा के भक्ति भनिन्छ त्यो सब यथार्थमा भक्ति भगवत सम्बन्धी भक्ति हुनु पर्यो। भगवान नारायणमा महनीय विषय प्रीति भक्ति, महतो महियान भगवानमा हुने भएको जो प्रेम हो त्यसलाई भक्ति भनिन्छ। भनेको भगवानमा भक्ति गर्नाले, त्यो भगवानमा भक्ति भनेको भगवानलाई आनन्द आउन पर्यो। भगवानको भक्ति के हो नि भयो त भगवानको अनुकूल हुन पर्यो। भगवानलाई भगवानको विपरीत हुनु भएन। भगवानको अनुकूल के हो त भगवानको अनुकूल भगवानका भक्त भागवतहरू आचार्यमा उनीमा भक्ति भगवानको भक्ति हो। भागवतहरूमा आचार्यमा हुने भएको जो भक्ति हो त्यो भगवानको प्रीति बढाउने वाला भगवानको भक्ति हो। त्यसो हुनाले भगवानको खुबै भक्ति गर्ने, भागवतहरू आए भने आचार्य आइबक्स्यो भने अनि म भगवानको भक्ति गरेर बस्या छु भनियो भने त काम लागेन। ओहो मेरा साक्षात भगवान श्रीमन्नारायण हिँड्ने डुल्ने विमानमा विराजमान भएर आइबक्स्यो भनेर जङ्गमस्त्री विमानानि हृदयानि मनीषिणाम, त्यस्ता सुधीजनहरूको हृदय जो हो भगवानको हिँड्ने डुल्ने जङ्गम विमान हो। भगवान दिव्य देशहरूमा अचल विमानमा विराजमान भइबक्सेको छ। ती अचल विमानमा विराजमान भइबक्सेका भगवान श्रीमन्नारायणले त्यस्ता भगवानको दर्शन गर्न गएका हामी जस्तालाई त्यहाँ बसेका आचार्यहरूले त्यो भगवानमा प्रेम दिइबक्सिन्छ। अनि त्यहाँ बसेका आचार्यहरूले भागवतहरूको प्रति प्रेम दिइबक्सिन्छ। त्यहाँ बसेका भगवानको दर्शन पाएर दर्शन गर्न जाने भएका चेतनहरूलाई हृदय शुद्ध गराइदिएर तिनीहरूमा भागवत
म भगवानको हुँ भन्ने ज्ञान बनाइदिएर त्यहाँ बसेर भगवानले बल्ल रसानुभव गरी बक्सिन्छ। त्यहाँ निवेदन गरेर दिएको भगवानलाई भोग लगाएको षोडशहरू 56 भोगहरू 84 व्यञ्जनहरू मन्दिरभित्र अर्चकहरूले दिएको जो छ त्यसलाई भगवानले दृष्टिले चोख्याइ बक्सिन्छ। अनि त्यो भक्तहरूका जिह्वाका अग्रभागमा रहेर के अरे कमलासन, हे कमलासन, हे ब्रह्माजी, म भक्तहरूको जिह्वाका अग्रभागमा भएर रसान गृह्णामि भक्तानाम जिह्वायाम कमलासन, भक्तहरूको जिह्वाको अग्रभागमा रहेर ती भक्तहरूले प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, ब्रह्मणे स्वाहा, ब्रह्मणे आत्मामृतम जुहोमि स्वाहा, गोविन्दाय नमः स्वाहा भन्दै जो प्राणाहुति गर्छन् त्यो आहुति त्यति बेला मैले त्यहाँ गएर बसेर लिन्छु। त्यसैले भगवानले मन्दिरमा चोख्याइ बक्सिन्छ दृष्टिले। भोजन त भगवान भागवतहरूको जिह्वामा बसेर हृदयमा बसेर लिइ बक्सिन्छ। त्यसैले तस्मात् परतरम मन्ये तदीयानां समर्पणम, त्यो सम्झन पर्यो। त भगवानमा भक्तिद्वारा भक्त्या विरक्त्या त यो प्रकृतिदेखि अलग प्रकृति वियुक्त शुद्धात्मा स्वरूप शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग्गै हो। ती आत्मा अनन्त छन्, ती आत्माका परम प्राप्य भगवान श्रीमन्नारायण भइबक्सिन्छ भन्ने यो भावनाले भक्त्या भनेको भगवान श्रीमन्नारायणको भक्तिले भगवान श्रीमन्नारायणको अनुकूल भएर भगवानको भक्ति भनेको भागवत आचार्य पर्यन्तको भगवत भक्ति नै भगवत भक्तिको सीमा हो। यो जीवात्मा भगवानको शेष हो। दासो हम तब केशव भनेको भने भागवतहरूको भागवत आचार्यको शेषत्व पर्यन्त भगवत शेष भएको म हुँ भन्ने यो ज्ञानले, यस्तो भगवत भक्तिले अनि विरक्त्या भगवान भन्दा मिठो केही पनि छैन यो ज्ञान भएपछि विरक्त्या भनेको विषयाशक्तिदेखि रहित भएर विरागः निष्फलत्वधि, यो व्यर्थ हो, यो निष्फल हो। केवल देह यात्रा गर्नको लागि भगवत प्रसाद स्वीकार गर्ने हो बस। यो ज्ञानले ईशावास्यमिदं सर्वं तेन त्यक्तेन भुञ्जी था भन्ने यो भावनाले विषयाशक्तिको ज्ञानले भक्त्या विरक्त्या विषयाशक्तिको त्यागले ज्ञानेन च भनेको आत्मा भगवदेक शेष हो। यो आत्माको पनि नियन्ता भगवान भइबक्सिन्छ, यो आत्माको पनि आत्मा भगवान भइबक्सिन्छ भन्ने यस्तो ज्ञानले ब्रह्म ब्रह्मात्मको हुँ, अहम ब्रह्मास्मि होइन अहम ब्रह्मात्मकोस्मि, भगवान मेरा पनि आत्मा भइबक्सिन्छ। यो शरीरको म आत्मा भए चाहिँ यो म भन्ने आत्मा जो छु जसलाई मैले अहम भन्दछु त्यो अहम भन्नेका पनि अहम नारायण भइबक्सिन्छ। ईश्वर सर्वभूतानां हृदय शरीर तिष्ठति भ्रामेन सर्वभूतानि यन्त्रारूढानि माया भने अनुसार त्यस प्रकारले अनुसन्धान गरेर आत्मनि चिन्तयेत, आमा मनमा चिन्तन गर्नु म भगवानको शेष हुँ, भगवत भागवत आचार्य को शेषत्व मेरो धर्म हो। उहाँहरूको सेवा गर्नु, उहाँहरूलाई प्रसन्न पार्नु, उहाँको अनुकूल हुनु यो मेरो कर्तव्य हो भन्ने यो चिन्तन गरेपछि प्रकृतिको बन्धनबाट चेतन मुक्त हुन्छ। हरिशरणम। जय हो श्रीमन्नारायण, जय श्रीमन्नारायण। श्री हरिशरणम अवरुद्ध भएको थियो। हरिशरणम श्री हरिशरणम। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। व्यवधान भएको थियो बीचमा, तो नेटको समस्या होला। तमस्मिन् प्रत्यगात्मानं, यो 26औं अध्यायको अन्तिममा भगवानले माता स्त्रीलाई बताइरहेको छ, आमा तमस्मिन् प्रत्यगात्मानं धिया योग प्रवृत्तया भक्त्या विरक्त्या ज्ञानेन विविच्य आत्मनि चिन्तयेत। अर्थात पक्षान्तरमा
प्रत्यगात्मानं योग प्रवृत्तिया धिया विविच्य, प्रत्यगात्मा यो जीवात्मालाई प्रकृतिदेखि अलग हो भन्ने योग प्रवृत्तिया धिया ज्ञान योग कर्मयोग द्वारा शुद्ध भएको बुद्धि द्वारा विविच्य अलग ज्ञाएर अस्मिन आत्मनि यस प्रत्यगात्मा जीवमा तम त्यस्ता भगवान श्रीमन्नारायणलाई विरक्त्या अर्थात निषिद्ध विषयमा विरक्त भएर त्यस्तो कर्मयोगद्वारा अनि ज्ञानेन क्षेत्रज्ञको यथार्थ ज्ञान योगद्वारा कर्मयोग भयो ज्ञान योग भयो अनि भक्त्या अर्थात भगवानको भक्तिले ज्ञान योग कर्म योगले अनुग्रह गरिएको भगवत भक्तिले चिन्तयेत निरन्तर हृदयमा भगवानको ध्यान गर्नु, प्रकृतिदेखि अलग भएर माने प्रकृति मुक्त हुनु। यो बलवान जो प्रकृति छ त्यो प्रकृतिदेखि मुक्ति हुने सबभन्दा ठूलो उपाय प्रकृति भनेको बन्धन हो। दैवी एषा गुणमयी मम माया दुरत्या माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। त्यस हुनाले त्यस्ता भगवानको भक्तिले बस भगवानलाई चिन्तन गर्नु। भक्त्या चिन्तयेत, भक्तिपूर्वक तम त्यस्ता भगवान श्रीमन्नारायणलाई हृदय आत्माका पनि आत्मा विवक्षका भगवान नारायणलाई चिन्तन गर्नु भएर यस प्रकारले वन्दनीय आचार्य चरणहरूका श्रीचरणमा 26औं अध्याय यथामथि विश्राम दियो दासले। अब 27 अध्यायमा भगवान श्रीमन्नारायणले माताश्रीलाई बडा सुन्दर कसरी भगवानलाई प्राप्त गर्ने सरल उपाय छ त्यो बताउनको लागि प्रारम्भ गरी बक्सिन्छ। श्री भगवान उवाच प्रकृतिस्थोऽपि पुरुषो नाज्यते प्राकृतैर्गुणैः अविकारात् अकर्तृत्वात् निर्गुणत्वात् जलार्कवत्। दृष्टान्त प्रभुताई बक्सिन्छ। हे माताश्री, प्रकृतिस्थः अपि पुरुषः प्रकृतिस्थः अपि प्राकृतैः गुणैः नाज्यते। कथम नाज्यते? अविकारात् अतएव अकर्तृत्वात् अतएव निर्गुणत्वात् कथम जलार्कवत्। भगवानले यो सृष्टि आदि व्यापार यो भगवानको अद्भुत सामर्थ्य हो। लोकलीला लोकवत्व सृष्टि सामर्थ्य जगत व्यापार भगवानको अद्भुत सामर्थ्य हो। त्यो जगत व्यापार भगवान नारायण द्वारा हुन्छ, अरू द्वारा हुँदैन। जगत सृष्टि आदि जो कार्य हो जगत व्यापार वर्ज्य मुक्त भएका अवस्थामा पनि संसारदेखि मुक्त भएर वैकुण्ठ गएका जो मुक्त आत्मा हुन् उनीहरूले सृष्टि आदि कार्य गर्दैनन्। उनीहरूलाई त्यो भार दिइबक्सिन भगवानले। त्यसैले सृष्टि कार्य गर्नु भगवानको काम हो। यद्यपि सृष्टि संहारमा समर्थ हुन्छन् र पनि भगवानले त्यो भगवानको असाधारण चिन्ह हो। यो जगत व्यापार भगवानको असाधारण चिन्ह हो। त्यस्तै प्रकारले श्रीवत्स भगवानको असाधारण चिन्ह हो। अब अरू भगवान जस्तै ब्रह्मवेद ब्रह्मैव भवति भगवान जस्तो हुन्छ। इवको अर्थ इवको अर्थमा प्रयोग गरिएको एव। त सृष्टि आदि व्यापार बताएर भगवान त्यस्ता समर्थ भइबक्सिन्छ। भगवानको ऐश्वर्य यस्तो छ भनेर बताउँदै भगवत भक्ति योगको अंग ज्ञान आत्मज्ञान हो भन्ने कुरा पनि बताउन खोज्दै भगवत भक्ति योगको अंग आत्मज्ञान हो। भगवत भक्ति योगको अंग आत्मज्ञान अघि बताइयो। त्यो भन्नको लागि जो प्रकृतिदेखि अलग भएको इन्द्रियहरूले नदेखिने भएको अतीन्द्रिय जो आत्मस्वरूप हो त्यसलाई कसरी चिन्तन गर्न सकिन्छ त? यस्तो विलक्षण आत्मा छ कि उत्क्रामन्तम स्थितम वापि भुञ्जानम वा गुणान्वितम विमूढा नानुपश्यन्ति। त्यस्तो आत्मालाई त्यो क्षेत्रज्ञलाई हामीले देख्न सकिँदैन। हामीलाई देख्न सकेका छैनौँ कस्तो छ भनेर। किनभने हाम्रा इन्द्रियहरूले त्यो आत्मा देखिँदैन। त्यो अतीन्द्रिय हो।
त्यो आत्मालाई देख्नको लागि भगवानले कृपा गरेर दिन पर्यो। भगवानलाई देख्नको लागि नि भगवानले कृपा गरेर दिव्य दृष्टि दिन पर्यो। आत्माको दर्शन गर्नको लागि, आत्म साक्षात्कार गर्नको लागि पनि भगवानकै कृपा हुन पर्यो। त्यसो हुनाले विशुद्ध मनसा ग्राह्या भगवत भक्ति सिद्धान्तद्वारा निर्मल भएको मनले बल्ल आत्मस्वरूप परमात्मा स्वरूपको साक्षात्कार हुन सक्दछ। त्यसो हुनाले अब अतीन्द्रिय आत्मस्वरूपलाई कसरी चिन्तन गर्न सक्ने त? त्यो त्यत्तिकै के अरे अरण्य रोदन जस्तै हुने हो त? कानन कौमुदी जस्तै वनको प्रकाशलाई कसले अनुभव गर्ने भने जस्तै हुने हो त भन्ने शङ्कालाई दूर गर्नको लागि भगवानले हामीलाई अगाडि बताइरहेको छ प्रकृतिस्थ पुरुष। भने जीवात्माको जागरादी अवस्थामा जो स्फुट रूपले त्यसको अनुभव हुन्छ। जीवात्मा जागरादी अवस्थामा जीवात्मा र जाग्रत स्वप्न सुसुप्ति आदि अवस्थामा आत्माको माने प्रत्यक्ष स्पष्ट अनुभव हुन्छ। त्यो बताउनको लागि त्यस्तो जीवात्मा प्रकृति संसर्गले गरिएको जागरादी अवस्था रूप जो सांसारिक प्रवृत्तिमा जीवात्माको जो कर्तृत्व देखिन्छ अनि त्यो कर्तृत्वको अधीनमा भएको जीवात्माको सुख दुःखको भोक्तृत्व देखिन्छ। त्यो जीवात्माको स्वरूप त्यस्तै हो, स्वरूप प्रयुक्त हो कि अर्थात् त्यो अज्ञानले प्रकृतिमा गाढ अनुराग भएको हुनाले विषय प्रावण्यले गर्दा त्यस्तो देखिएको हो। त्यो स्पष्ट बताउनको लागि भगवानले त्यो अनुवाद गरेर सम्झाइ बक्सिन्छ। अर्थात् सम्झने कुरा के भने जस्तै हामीहरूले सुसुप्ति अवस्थामा केही ज्ञान हुँदैन, हुन्छ नि ज्ञान, आत्मस्वरूपको प्रकाश भइराखेका हुन्छ भन्न बताउन खोजिबक्सिया छ। कसरी भने आत्माको स्वरूप ज्ञान स्वरूप रहेछ भन्ने बताउनलाई। जस्तै सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिशम भन्छ बिउजेपछि। गाढ निद्रामा निदाएको व्यक्ति जब बिउजन्छ अर्थात् थकाइ लागेको हुनाले अथवा शरीरमा कहीँ चोटपटक लागेको हुनाले अयाच्चु गरिराखेको व्यक्ति यसो शीतल पदार्थहरू ओखदी मुलो केही खाएर सुतेपछि केही समयपछि त्यसलाई त्यो शरीरमा भएको वेदना त्यो केही शान्त हुन्छ अनि त्यो अत्यन्त गाढ निद्रामा निदाउँदछ। निदाएपछि बिहान जब बिउजन्छ, बिउजेपछि अनि उसले भन्छ म बडा आनन्दसँग निदाएँ, केही थाहा पाइनँ। भनेको आनन्द त थाहा पाएछ नि त, म आनन्दसँग निदाएँ भन्ने आनन्द त थाहा पाएछ नि त। त्यस कारणले आनन्द त्यसको स्वरूप हो। अनि त्यो थाहा पाउने पनि थाहा पाएँ, म आनन्दसँग निदाएँ भनेर त्यो एउटै शब्दमा उसले जीवात्माको स्वरूप के हामीले आफै सबैले जान्ने कुरा, सर्वसाक्षिक कुरा हो। आत्मा ज्ञान स्वरूप र माने आनन्द स्वरूप रहेछ। प्रकृतिका सम्बन्धले अलग्गै भएर रहने बेलामा सुसुप्तिमा जब प्रकृतिको सम्बन्ध देखिरहेको हुन्छ, यद्यपि सूक्ष्म प्रकृति सम्बन्ध त रहिराखेको छ र पनि जब संसारलाई बिर्सन्छ सुसुप्ति अवस्थामा नजानेर भए नि भगवानले त्यसलाई छोइदिबक्सेको हुन्छ। त्यसैले त्यति बेला त्यसलाई आनन्द आउँछ। स्वाप स्वेन आप्यते प्राप्यते इति स्वाप, भगवानद्वारा यो जीवात्मा स्पर्श गरिएको हुन्छ। बार बार निवेदन गरियो, दिनभरि खेलकुदमा दौडाउने भएका बालबच्चाहरूलाई माताश्रीले सुतेको बेलामा भए पनि मेरा काखमा छन् सबै बालकहरू भनेर उनीहरूको छातीमा हात राखेर आमा आनन्दको निद्रा निदाइ बक्सिन्छ। जस्तै त्यस्तै भगवानले पनि जाग्रत अवस्थामा कहाँ कहाँ दौडिराखेको यो चेतन स्वप्न अवस्थामा पनि दौडिराखेका हुन्छ, त्यसलाई सुसुप्ति भगवानले दिइबक्सिन्छ। सुसुप्ति दिएर त्यसलाई भगवानले आनन्द दिइबक्सिन्छ। त्यो आनन्द भगवान हो। माने त्यो आनन्दको अनुभव भगवान आनन्द स्वरूप भइबक्सिन्छ। त्यो आनन्दको अंशी भएको हुनाले, आनन्दको अंश भएको हुनाले अंशी आनन्द भएपछि आनन्दको अंश यो चेतन पनि आनन्दमय छ। ममै भान्सो जीवलोके, भगवानकै अंश हो यो जीव। त अनादिकालदेखि संसारमा आएको चेतन बस मन
षष्ठानिन्द्रियाणि प्रकृतिस्थानी कर्षति। यस प्रकार दुःख पाएको त्यसैले त्यस्तो जो शुद्ध आत्मस्वरूप हो, प्रकृति वियुक्त शुद्ध आत्मस्वरूप ज्ञान र आनन्द स्वरूप छ, त्यो बताउनको लागि अगाडि बताइएको छ। प्रकृतिस्थोपि पुरुषः, पुरुषः प्रकृतिस्थः अपि प्राकृतिक गुणै नाज्यते। अविकारात् अकर्तृत्वात् निर्गुणत्वात् जलार्कवत् प्रकृतिस्थः अपि पुरुषः प्राकृतिक गुणै नाज्यते। यामा पुरुष यो जीवात्मा, बद्ध जीवात्मा प्रकृतिस्थ, प्रकृतिमा रहेर अर्थात् प्रकृतिका कार्य देव, तिर्यक, मनुष्य आदि, सुर, नर, तिर्यक आदि अनेक शरीरमा रहेर पनि, प्रकृतिस्थ अपि रहेर पनि प्राकृतिक गुणै नाज्यते। प्रकृतिका गुणले यो आबद्ध हुँदैन, स्वतः यो बाँधिएको होइन। प्रकृतिका गुण जो हुन्, प्रकृतिका हेतुले भएका सुख दुःख यिनी गुणहरूद्वारा नाज्यते, आफै त्यसले बाँधिएको हुन्न, त्यसमा लिप्त हुँदैन। भ्रमले त्यसले सम्झन्छ। किनभने जीवात्माको यथार्थ स्वरूप त सुख दुःख भयो भनेपछि त विकृत भएको भयो। जीवात्माको स्वरूप निर्विकार हो, अविकार हो। वास्तवमा आत्मा आफै देव, मनुष्यादि रूपमा परिणाम हुँदैन। देव मनुष्य त अलग हुन्, ती शरीर हुन्, आत्मा त्यो होइन। त्यस हुनाले अर्को कुरा, आत्मा अकर्तृत्वात्, गमन आगमन आदि बाह्य जो सांसारिक व्यापारको आश्रय पनि आत्मा होइन। सांसारिक व्यापारको आश्रय आत्मा होइन। आत्माको साक्षित्वमा ती प्रक्रिया हुन्छन् र आत्माले मैले गरेँ भनेर आत्मा मनसा संयुज्यते, मन इन्द्रियेण इन्द्रियम अर्थेन, आत्मा मनतिर टाँसिन्छ, मन इन्द्रियतिर टाँसिन्छ, इन्द्रियहरू विषयमा टाँसिन्छन्, अर्थहरूमा टाँसिन्छन्। अनि त्यो एक अर्काले तिनमा भएका गुणहरू हस्तान्तरण गर्दै गर्दै आउँदा अनि प्रकृतिमा भएका सुख दुःख, विषय जन्य सुख दुःखलाई मैले भोगेँ भनेर त्यसले हामीले अज्ञानद्वारा प्रकृतिका सुख दुःखद्वारा म सुखी भएँ, दुखी भएँ भन्दछौँ, यो व्यर्थ हो। यथार्थमा आत्मा त्यो प्रकृतिका दोषदेखि रहित छ, अविकार भएको हुनाले, कर्ता नभएको हुनाले। अनि निर्गुणत्वात्, वास्तवमा आत्मामा प्रकृतिका गुण छैनन्। सत्वगुण रजोगुण तमोगुण यी गुणदेखि रहित छ आत्मा। यी गुणको सम्बन्ध आत्मामा छैन। कसरी जलार्कवत्, जल पानीमा देखिएको सूर्य जस्तै। अगाडि नै आउँछ कम्पादिश तत्कृत गुण भनिसक्यो कि अथवा अगाडि आउँछ। जस्तै पानीमा सूर्य देखिन्छ, त्यो पानीलाई कसैले ढुङ्गाले हाने, ढुङ्गाले हान्दा त्यो पानीमा कम्पन हुन्छ। त्यो कम्पन हुँदा त्यो सूर्य पनि कम्पित भए जस्तै देखिन्छ, तरङ्गित भएको देखिन्छ। सूर्य तरङ्गित भएको छ त? भएको छैन। त्यो जल तरङ्गित भएको छ। जलमा प्रतिबिम्बित भएको सूर्य तरङ्गित भएको जस्तो देखेर अनि हामीहरूले सूर्य पनि हल्ले भन्दछौँ। हो त्यस्तै चाहिँ न त्यहाँ सूर्य हल्ल्या छ, जो मूल सूर्य हो त्यो हल्ल्या छैन। त्यो त पानी हल्लिएको। पानी हल्लिँदा पानीमा प्रतिबिम्बित भएको सूर्य हल्लिएको जस्तो देखियो, तर वास्तवमा हल्ल्या छैन। जस्तै त्यस्तै चाहिँ यो प्रकृतिमा प्रतिबिम्बित भएको जीवात्मा अज्ञानद्वारा ती प्रकृतिका कम्पन, प्रकृतिका गुणहरूलाई आफूमा आरोढ गर्दछ। अनि प्रकृतिका गुणले म दुखी भएँ, म सुखी भएँ, म बुढो भएँ, म दुब्लाएँ, म मोटाएँ इत्यादि भन्दछ। त्यस हुनाले माताश्री जलमा भएका जो कम्पन हो त्यो प्रतिबिम्बित भएको सूर्यमा प्रतिमान भए पनि वास्तवमा वस्तुतः जो सूर्य हुनुहुन्छ उहाँमा छैनन्। जस्तै त्यस्तै चाहिँ वस्तुतः जो आत्मा हो त्यो आत्मामा यी सुख दुःख आदि यी छैनन्। यो भ्रान्ति हो। जो लौकिक सुख दुःख यो भ्रम हो आमा।
कसरी यसबाट मुक्त हुने त यो भ्रम पनि कसरी समाप्त हुने सय सयरि प्रकृतेर गुणेष्वभि विसज्जते अहं क्रिया विमूढात्मा कर्तास्मित्यभिमन्यते। यसरी दुःख भएको यसरी हो। इस प्रकारको जो प्रकृतिदेखि अलग भएको विशुद्ध आत्मा स्वरूप पनि देव मनुष्य आदि शरीरको सम्बन्ध यसलाई कसरी भयो अथवा कसरी यो जीवात्मा सांसारिक प्रवृत्तिमा सांसारिक गुणहरूमा प्रवृत्त भयो अनि सांसारिक प्रवृत्तिमा यसको कर्तृत्व कसरी भयो अनि सुख दुःखको अनुभव कसरी भयो यो जिज्ञासा यो शंकामा यो सबै देहात्माभिमान नै यसको मूल जड हो। अनात्मन्यात्म बुद्धिरिया अश्वेषु च स्वमति। न आत्मामा आत्माको बुद्धि न मेरामा मेरो बुद्धि। यही नै वास्तवमा सबै यो संसारको सम्बन्धको कारण हो। देहात्माभिमान भएपछि अनि त्यसैले दुनियाँभरका असाध्य रोगहरू ल्याउँछ। असह्य पीडा जन्म जरा मरण आदि यी दुस्तर दुःखलाई ल्याउँदछ। त्यही बताइरहेको छ। आत्माभिमान हुन्छ अनि स्वतन्त्र छु आत्मा भन्ने अहंकार हुन्छ। यी सबै यो अज्ञानले यस्तो भएको हो। त्यही बताइन्छ यर्हि सयस अहंक्रिया विमूढ़ात्मा प्रकृते गुणेषु अभिविसज्जते। बस त्यही बन्धनको कारण हो। हे माता श्री यर्हि जब सयस यस्तो प्रकृतिदेखि विलक्षण भएको शुद्धात्मा स्वरूप प्रकृति होइन आत्मा शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग भएको अत्यन्त शुद्ध आत्मा स्वरूप जो विशुद्ध आत्मा हो त्यस्तो आत्मा स्वरूप प्रकृति विलक्षण भएको यो आत्मा पनि जब यदि भनेको जब अहंक्रिया विमूढ़ आत्मा अहंक्रिया भनेको अहंकार अहमको जो कार्य हो अहंकार भनेको अनात्मामा आत्मा बुद्धि देहमा आत्माभिमान देहात्माभिमान त्यसले विमूढ़ आत्मा हट लुकेको छ आत्मस्वरूप जसको त देहात्माभिमानले तिरोहित भएको छ स्वरूप आफ्नो स्वरूप जसको आफ्नो यथार्थ स्वरूप जसको यस्तो जो जीवात्मा हो प्रकृति गुणेषु अभिविसज्जते प्रकृतिका गुणमा आसक्त हुन्छ चुर्लुम्म डुब्दछ प्रकृतिका गुणलाई आफूमा आरोपित गर्दछ प्रकृतिका गुण भनेको शब्द आदि विषयहरूमा आसक्त हुन्छ अनि त्यति बेला बल्ल यो देहात्माभिमान माने त्यसले के हुन्छ त त्यही नै वास्तवमा बन्धनको हेतु हो बन्धनको कारण हो। जब म अहम माने देहात्माभिमान हुन्छ पहिले म स्वतन्त्र छु भन्ने यो अहंकार हुन्छ त्यसपछि म कर्ता छु भन्ने अहंकार गर्दछ त्यसले देहात्माभिमान अनि स्वतन्त्राभिमान यी दुईटै हुन्छन् त्यही नै बन्धनको कारण हो संसारमा। त्यसैले संसार पदवम अभ्येति तेन संसार पदवीम अवशोभ्येति निर्वृतः अवशोभ्येत्य निर्वृतः प्रासंगिकै कर्म दोषै सदसन मिश्रयोनिषु सद असद मिश्रयोनिहरूमा तेन भनेको त्यही दुई प्रकारको अहंकारले देहात्माभिमान र स्वस्वातन्त्र्याभिमान म देव मनुष्य हूँ यो अहंकार र म स्वतन्त्र हूँ यो अहंकार। जीवात्मा स्वतन्त्र छैन सर्वथा परतन्त्र छ। भगवानको संकल्प बिना यो चेतनले केही पनि गर्न सक्दैन। भगवानद्वारा त्यो शक्ति संचार नभएसम्म त्यो बताइबक्स्या छ।
अग जगदो कसाम अखिल शक्ति अवबोधकते। स्थावर जङ्गम शरीर भएका सबैको सर्वशक्ति सञ्चालक भगवान भइबक्सिन्छ। त भगवानद्वारा आफूलाई प्राप्त भएको शक्तिलाई ममा यत्रो सामर्थ्य छ भनेर अहंकार गर्दछ। ईश्वरोहम अहम भोगी सिद्धोहम बलवान सुखी, यो अहंकारले बिगार्दछ। त्यस हुनाले तेन भनेको दुई प्रकारको अहंकारले, देहात्माभिमान र म स्वतन्त्र छु भन्ने अहंकारले। तेन प्रासंगिकै कर्मदोषै अवशः अनिर्वृतः सदसन मिश्र योनिषु संसार पदवीम अवशः अभ्येति। हे माताश्री, तेन भनेको त्यो दुई प्रकारको जो अहंकार हो, देहात्माभिमान र म स्वतन्त्र छु भन्ने अहंकार, यी दुई प्रकारका अहंकारले प्रासंगिक कर्मदोषै भनेको प्रासंगिक आनुषंगिक शरीरद्वारा भएका जो कर्म हुन् पुण्य पाप रूपी तिनका दोषले, कर्मदोषै भनेको कर्मका दोषले भनेको बस पाप पुण्य रूपी दोषले। निष्काम कर्म गर्दैन, सकाम कर्म गर्दछ, पुण्य मैले गर्ने भन्दछ, मैले यति दान दिए भन्दछ, मेरो के हो र? त्यो गर्ने गराउने त भगवान भइबक्सिन्छ। त भगवानको संकल्प बिना केही पनि हुँदैन। मेरो के छ र मैले दिएँ? जब यही शरीर मेरो होइन, शरीर इन्द्रिय मन प्राण बुद्धि सबै भगवानको हो, भगवानले दिएको हो। ईशावास्य विदगुं सर्वम यत्किञ्च जगत्याम जगत, जे छ जगतमा यो सबै भगवानको मात्र एकाधिकार भएको चिज हो। अनि यो शरीर पञ्चमहाभूतले भनेको शरीर मेरो हो, भगवानको। भगवानले केही होस् भनेर सृष्टि गरिबक्सेको यो शरीर इन्द्रिय मन प्राण बुद्धि सुन्दर यो कर्ण कलेवर भगवानले दिइबक्सियो भगवानलाई अर्पण गर्नको लागि। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितम पूर्वमेव कृता, भगवानले गरिबक्सिएको, यो बनाइबक्सिएको सुन्दर शरीर नारायणलाई अर्पण गर भनेर बनाइबक्सिएको, तर भगवानलाई अर्पण गर्दैन। त्यसो हुनाले के गर्छ त? देहात्म अभिमान र स्वस्वातन्त्र अभिमानद्वारा अनि देहद्वारा हुने भएका कर्मदोष पाप पुण्यहरूद्वारा अवशः तिनी पाप र पुण्यका फलका अधीनमा भएर, पुण्य र पाप कर्मका अधीनमा भएर दुईटै बन्धन हुन्। पुण्य पापे विधुय निरञ्जना परमम साम्यमुपैति भनेको हुनाले कर्मका बन्धनमा परेर पाप पुण्य रूपी रस्सीले बाँधिएर अनिर्वृत अत्यन्त दुखी भएको, सुख पाउँदैन, बस केवल मृग तृष्णा गन्धर्व नगर तिनमा दौडिराखेको छ, शान्ति छैन। राम्रो माला भनेर सम्झन्छ रात्रिमा सर्पलाई, भयंकर विषालु सर्पलाई गलामा लगाउँछ, त्यसले सुख हुन्छ। प्यासले आत्तिएको व्यक्ति अग्निको ज्वाला पिउँदछ, प्यास मेट्दछ। नित्यतः सर्पस्य छायाम स्थित्वा सुखैतुमिच्छेव अग्निज्वालाम निपीय पिपासाम समयतुमिच्छेव विषय प्रावण्येन सुखैतुमिच्छा। अग्निको ज्वाला पिएर कहिले प्यास मिट्छ? मिट्दैन। एकदम क्रोधले रन्थनिएको फणा फटकारेर बसेको सर्पका फणामुनि बसे छारी होला भनेर त्यहाँ छारी हुन्छ। त्यस्तै चाहिँ विषय प्रावण्यद्वारा सुख कहिले हुँदैन, बस दुःख हुन्छ। विषस्य विषयाणाम च दूरम अत्यन्तम अन्तरम उपभोक्तम विषम हन्ति विषया स्मरणादपि। विषभन्दा विषय धेरै घातक हुन्छ। विषले शरीरलाई मात्रै नोक्सान गर्दछ, विषयले त आत्मालाई नरकमा लैदिन्छन्। त्यस हुनाले ती विषयलाई एकत्र गरेर सुखी हुन्छु भन्नु हुँदैन, तर सञ्चय गर्दछ ती पाप पुण्यलाई एकत्र गरेर अनिर्वृत्त अशान्त हुन्छ, दुखी हुन्छ, सुख प्राप्त गर्दैन।
अनि त्यसैले गर्दा सदसन मिश्रयनुषु अवसः अभ्येति। सद असद, सुर असुर, देव मनुष्य, दानव दैत्य अनि पशु पक्षी स्थावर आदि गरिएका योनिहरूमा ती पाप पुण्यका रस्सीले खिचिएर त्यो योनिमा जाने जो संसार पदविमतै नै संसारको यात्रा हो। जो संसार जन्म मरण परम्परामा अभ्येति लतारिन्छ पछारिन्छ त्यहाँ पुग्दछ। त्यसैले नाम अर्थे विद्यमानेपि संस्थिति न निवर्तते ध्यायतो विषयानस्य स्वप्ने नर्थागमयथा। भने यहाँ शंका हुन्छ, देवादि देहहरू आत्माका स्वाभाविक आकार होइन अनि देवादि देह आत्माको यथार्थ आकार नभएपछि तिनी देवादि देहद्वारा आत्मालाई के को अनर्थ हुन्छ त नि? स्वप्ने नर्थागम यथा भनिन्छ। के अनर्थ हुन्छ भन्दा त्यही बताइबक्सिन्छ। अर्थे विद्यमानेपि, अर्थे विद्यमानेपि संस्थितिर्न निवर्तते। कथम विषयान् ध्यायत अस्य संस्थितिर्न निवर्तते स्वप्ने अनर्थ आगम यथा। यामा अर्थे भनेको यथार्थमा अविद्यमानेपि अर्थात देवादि आकार, देव मनुष्यादि आकार आत्मामा छैन। अर्थे यथार्थमा देवादि देव मनुष्यादि आकार आत्मामा छैन र पनि अविद्यमानेपि नभए पनि विषयान् ध्यायत अस्य पुंसः विषयहरूलाई शब्दादि विषयको अनुसन्धान गर्ने भएको यो जीवात्मालाई संस्कृति न निवर्तते। यसको जन्म मरण परम्परा संसार रूप जो अनर्थ हो त्यो हट्दैन। कसरी? स्वप्नमा अनर्थ आए जस्तै। स्वप्नको शरीर जो हो, यद्यपि स्वप्नको शरीर आत्माको अनुहार होइन। स्वप्नमा कहिले राजा हुन्छ, कहिले रङ्क हुन्छ। त स्वप्नको शरीरमा देखिने भएको स्वप्न शरीर त्यो आत्माको आकार होइन र पनि विषय चिन्तनद्वारा, विषय प्रावण्यद्वारा सुख दुःख अनि अनर्थ सम्पत्ति भुसुकै पैसा उठाउँछ, सपना कुम्ल्याउँछ, पोको पार्दछ, सुख अनुभव हुन्छ। त्यही सपनामा कताबाट हो त्यो पोको समातेको छ, पुलिसले आएर पकडे पिटे, दुःख पनि अनुभव गर्दछ। त्यस्तै चाहिँ जागृत अवस्थामा पनि देव मनुष्यादि शरीर आकार आत्माको होइन। देव मनुष्यादि शरीर आकार आत्माको होइन र पनि विषयाशक्ति उत्पन्न गराउँदछ। विषयाशक्ति उत्पन्न गराएर अनर्थ रूप जो जन्म मरण परम्परा संसारको बन्धनको कारण जो हो त्यो संस्कृति, त्यो कारण ननिवर्तते, त्यो हट्दैन। त्यस हुनाले विषयाशक्ति विषय प्रावण्य हट्न पर्दछ। अतएव शनैश्चित्तम, अब अगाडि बताइबक्सिन्छ। अतएव शनैश्चित्तम प्रसक्तमसतां पथि भक्ति योगेन तीव्रेण विरक्त्या च नयेद् वशम्। अंतिम उपाय, कपिलाष्टाध्यायी को उपाय। बस यामा विषय चिंतन अनर्थ हेतु हो। विषय प्रावण्यले कहिले सुख हुँदैन। त्यसुनाले के गर्ने त? मन एव मनुष्याणां कारणं बन्धमोक्षयो बन्धाय विषयाशक्ति मुक्त्यै निर्विषयं मन। विषयाशक्तिले मन विषयमा डुब्यो भने त्यहीले दुःख हुन्छ।
त्यही मनलाई विषयदेखि फर्काइयो भने नमन हुन्छ, भगवानका पाउमा नमन गर्दछ। मन मन हुँदैन, त्यहाँ नमन हुन्छ। कस्तो राम्रो। त्यसो हुनाले यो अनर्थको कारण विषय चिन्तन गर्ने मन भएको हुनाले यो मनलाई विषयतिर नलगाएर भगवानतिर लगाउनु पर्दछ। अतएव त्यही हुनाले असताम पथि प्रसक्तम तीव्रम चित्तम तीव्रेण भक्ति योगेन विरक्त्या च शनै वशम नयेत। हेमा यो संसारको विषय चिन्तन गर्नु नै घोर अनर्थको कारण भएको हुनाले विषयासक्त मनलाई असताम पथि प्रसक्तम प्रकृतिका परिणाम रूप भएका इन्द्रियहरूको मार्गमा, इन्द्रिय असताम पथि भनेको इन्द्रियहरूको मार्ग भनेको शब्द आदि विषयमा, सांसारिक विषयमा, प्रसक्तम भनेको अत्यन्त, सक्तम नभएर प्रसक्तम भने अतिशय आसक्त भएको, चित्तम भनेको मनलाई तीव्रेण अनन्य दृढ भक्ति योगेन भगवानको भक्ति योग द्वारा, अनि विरक्त्या च वैराग्य द्वारा संसार निष्फल हो त्यो द्वारा पहिले भगवानमा असंग शस्त्रेण दृढेन छित्वा, पहिले भगवानलाई समातेसी अनि संसार छोड्दछ। यो संसार पहिले विषयलाई त्याग गर्छु भनेर प्रयत्न मात्र नगर्ने, किनभने भगवान मिठा भइबक्सिन्छ। त्यस हुनाले विहातुमिच्छेन्न रसग्रहो यत, भगवान मिठा भएको हुनाले भगवानतिर लाग्यो भने विवेक गर्दछ, धिक्कार छ, हेर त कहाँको यो विष कहाँ यो अमृत भनेर संसारमा विरक्त भएर भगवानको भक्ति द्वारा शनै वशम नयेत, चित्तलाई, चित्तम शनै वशम नयेत, धीरे धीरे मनलाई वशम नयेत अर्थात वैराग्यको उपलक्षण, वैराग्य द्वारा उपलक्षण भएको विवेक विमोक क्रिया कल्याण अभ्यास अनुसाद अनुदर्श यदि साधन सप्तक जन्य, यी साधन सप्तक जन्य जो भक्ति द्वारा यो मनलाई भगवत चिन्तन परायण गराउनु, त्यसपछि त्यसैले बन्धन हट्दछ। बत्ती बाल्दैछ अन्धकार दूर हुन्छ। भगवत भक्तिको सुन्दर दीप अक्षुण्ण भगवत भक्ति दीप जलाएपछि संसार अन्धकार हट्दछ। अन्धकारलाई धपाउ भनेर ढ्याङ्ग्रो ठटाएर नगाडा बजाएर अन्धकार भाग्छ। संसार झुटो छ भनेर भाग्छ अन्धकार। संसार झुटो छैन, संसार सत्य हो, भगवानले हाम्रा कर्मअनुसार सृष्टि गरिबक्सिएको हो। त्यस हुनाले यो संसारको भयदेखि मुक्त हुनको लागि भगवानको भक्ति गर्न पर्दछ। भगवानको श्रीमन्नारायणका चरण कमललाई उपाय मानेर भगवानको भक्ति गर्न पर्दछ। भक्ति प्रपत्तिले प्रसन्न भएका भगवान नारायणले आफू हामीलाई दिइबक्सिन्छ, आफू दिइबक्सिन्छ। यमादिभिर्योग पथै अभ्यसन् श्रद्धयान्वितः मयि भावेन सत्येन मत्कथा श्रवणेन च। कस्तो राम्रो कुरा बताइबक्सिन्छ। भक्ति योगलाई अनुग्रह गर्ने साधन के हुन् त? कसरी भक्ति योग फल्दछ फुल्दछ? भक्ति रूपी धानलाई खाने साँडेहरूलाई कसरी धपाउने, बेरबार कसरी गर्ने, मलजल कसरी गर्ने, तिनै कुरा अगाडि आउँछन् अब समय जति हुन्छ। माताश्री श्रद्धयान्वितः योगपथै यमादिभिः अभ्यसन् मयि भावेन सत्येन मत्कथा श्रवणेन च सर्वभूत समत्वेन निर्वैरेण अप्रसंगतः ब्रह्मचर्येण मौनेन स्वधर्मेण बलीयसा यदृच्छयोपलब्धेन संतुष्टो मितभुग् मुनिः विविक्त शरणः शान्तो मैत्रः करुण आत्मवान्। यस्तो
माने त्यो साधकले सानुबन्धे च देशमिन् अकुर्वन् असदाग्रहम ज्ञानेन दृष्टतत्वेन प्रकृतेः पुरुषस्य च। यस प्रकारले हुँदै हुँदै अनि बल्ल यो माने कुलक जस्तै बडा सुन्दर प्रसंग आउँछ यहाँ। यसरी सजिलै आत्मालाई भगवान उन्मुख गराउन सकिन्छ, त्यही बताइबक्सिन्छ। श्रद्धान्वितः, श्रद्धाले युक्त भएर माने मनलाई निग्रह गर्ने हो। यो आचार्यको वचन। मनलाई छाडा छोड्न हुन्न। मन के मारे मार है, मन के जीते जीत, मन ही मिलावे रामसो, मन ही करे फजित। त्यस हुनाले मनलाई छाडा छोड्न हुँदैन। यो भावना, यो ज्ञानमा, यो उपदेश, आचार्यको उपदेशमा अत्यन्त श्रद्धाले युक्त भएर हतार गर्दै, श्रद्धाले त भनेको त्यस वचनमा विश्वास गरेर, अत्यन्त हतार गरेर, योग पथै यमादिभि, योग पथ भनेको भक्ति योग, प्रपत्ति योगका साधनहरूद्वारा, यमादिभि, यम समदम आदिद्वारा, समदम भनेको बाहिरका इन्द्रियलाई पनि ठेगानमा राख्ने, भित्रको इन्द्रियलाई ठेगानमा राख्ने, मनले पनि नराम्रो चिन्तन नगर्ने, तन्मे मन शिव संकल्पमस्तु होस्। अनि बाहिरका यिनी इन्द्रियहरूले पनि कसैमा कुदृष्टि नराख्ने। दृष्टि शुद्ध भए त सबै सृष्टि शुद्ध हुन्छ, सबैतिर भगवान भइबक्सिन्छ। त्यस्तो यमादिवि समदम आदिद्वारा अभ्यसन मनलाई भगवानमा स्थिर गराउँदै, मई भावेन, मई म भगवानमा, भावेन भनेको भक्ति भावनाले, अर्थात सर्व सम्बन्ध मसँग छ। भगवान नै माता पिता सुहृद बन्धु निवास शरण सबै भगवान भइबक्सिन्छ। त्वमेव सर्वम मम देव देव वासुदेव सर्वम, यो भावनाले, यो भक्तिले। अनि सत्येन मत्कथा श्रवणेन च, सत्य सर्वहितकारी सत्य वचनद्वारा, परहितकारी सत्य वचनद्वारा, त्यस्ता सत्य वचन माने नय सत्यात् परो अधर्म, असत्य भन्दा ठूलो पाप अधर्म छैन भनेको हुनाले सत्यपरायण भएर, अनि मत कथा श्रवणेन च, मेरो पवित्र कथा श्रवण गरेपछि अनि यो जो विषयासक्त मन धीरे धीरे त्यहाँबाट हट्दछ। त्यही भन्न खोजिबक्सिन्छ। सर्वभूत समत्वेन निर्वैरेण प्रसंगतः, आमा सर्वभूत समत्वेन निर्वैरेण अप्रसंगतः ब्रह्मचर्येण मौनेन बलियसा स्वधर्मेण च, अर्थात सबै प्राणीमा सुख दुःख का आधारमा म जस्तै उनीहरूलाई पनि सुख दुःख, आत्मनः प्रतिकूलानि परेशान न समाचरित, आफूलाई प्रतिकूल हुने चिजहरूलाई पनि नगर्नु भनेर सर्वभूत समत्वेन, सुख दुःख रूपले अरूमा पनि त्यस्तै हुन्छ भन्ने सम्झेर आफू निमित्त भएर कसैलाई दुःख नदिएर, यसको अर्थ माने प्रकृति पुरुष शरीर यी सबै भगवदात्मक हुन् भन्ने सम्झेर, सर्वभूत समत्वेन, सबैमा भगवान भइबक्सिन्छ भन्ने बुद्धिले, समता माने मया सहित सम, सबैमा भगवान श्रीमन्नारायण भइबक्सिन्छ भन्ने सम्झेर, अनि निर्वैरेण वैष्णवे बन्धु सत्कृत्या भने अनुसार कसैसँग वैरभाव नगर्नु। त्यसमा पनि भगवानका भक्तहरूसँग वैरभाव गरे हुन्छ त। माता च कमला देवी, पिता देवो जनार्दन, बान्धवा विष्णु भक्ताश्च स्वदेशो भुवनत्रय भने अनुसार निर्वैरेण, भगवानका भक्तसँग वैरभाव नगरिकन, कसैसँग पनि वैरभाव नगरेर, अप्रसंगत विषयमा अनासक्त भएर, विषयमा धेरै भने विषयमा प्रसंग नगरेर, ब्रह्मचर्येण भनेको आश्रम अनुसारको ब्रह्मचर्यद्वारा, अर्थात ब्रह्मचर्यका प्रसंगले यहाँ उपलक्षण, ब्रह्मचर्यका उपलक्षणले यम नियम आदि जो अष्टांग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि अष्टांग योग द्वारा
मौनेन माने वाक शक्तिलाई संयम गर्नको लागि थोरै बोल्नाले, व्यर्थको आलाप नगरेर। मौनेन भनेको वृथालापको त्याग गरेर, बलियसा स्वधर्मेण अर्थात भक्तियोगलाई फलाउने फुलाउने भएको, भक्तियोगलाई अनुग्रह गर्ने भएको साधनहरू मध्ये जो अत्यन्त बलवान, जो स्वधर्मेण आफ्नो वर्ण र आश्रमको धर्मद्वारा, स्वधर्म भनेको आफ्नो जो धर्म हो, वर्ण र आश्रम धर्मको अनुष्ठानले, वर्णाश्रमाचारवता पुरुषेण परः पुमान। बडा जटिल समस्या छ अहिले, वर्णाश्रम धर्म अत्यन्त धरापमा परेको छ। त्यो चाहिन्छ, भगवानको आज्ञा हो। जग नभइकन महल खडा हुँदैन। वर्णाश्रम धर्म मोक्ष फलका, मोक्ष रूपी माथिको जो छत हो त्यसका यी वर्णाश्रम धर्म 4वटा स्तम्भ त्यसलाई अड्याउने हुन्। त्यस हुनाले स्वधर्मेण वर्णाश्रम धर्म जो आफ्नो स्ववर्ण र स्वआश्रम हो, वर्णाश्रम धर्मको अनुष्ठानले भक्तियोगलाई फलाउँदै फुलाउँदै, भक्तियोगको अभ्यास गर्दै, यदृच अनि कसरी भक्तियोगको अभ्यास गर्ने व्यक्तिको देहयात्रा कसरी हुन्छ? अरे भगवानले जसले येन शुक्लीकृता हंसा सुकाश्च हरितीकृता मयूराश्चित्रिता येन सत्य वृत्तिं विधास्यति। चिंता किन गर्ने? का चिंता मम जीवने यदि हरि विश्वम्भरो गीयते। विश्वम्भर भगवानको गान गर्नेलाई हामीलाई मेरो भरण पोषण कसरी होला भनेर चिन्ता गर्ने र विश्वम्भर विश्वलाई भरण पोषण गर्ने भगवानले भक्तानाम किं उपेक्षते, भक्तलाई के तिरस्कार गरी बक्सिन्छ? उहाँले हाम्रो वृत्ति पूर्ण गर्दी बक्सिन्न र? येन शुक्लीकृता हंसा, हाँसलाई सेतो बनाइदी बक्स्यो, निरक्षर विवेकी बनाइदी बक्स्यो। जुन नारायणले, जसले सुगालाई हरियो बनाइदी बक्स्यो, जसले मयूरमा अनेक प्रकारका रंग सप्तरंग त्यहाँ भर्दी बक्स्यो, जुन नारायणले डाँफेमा नवरंगी डाँफे 9 रंग भर्दी बक्स्यो, त्यो नारायणले तिम्रा पेटा अन्न भर्दी बक्सिन्न र? त्यसैले चिन्ता नगर। यदृच्छयोपलब्धेन, यदृच्छया उपलब्धेन सन्तुष्टः मितभुं मुनिः विविक्त शरणः शान्तः मैत्रः करुणः आत्मवान। वाह, क्या राम्रो कुरा बतायो। यदृच्छया भनेको मरिहत्ते नगरिकन, ठिक छ, आफ्नो भगवानले बताएको कर्म गर्दै जो मिल्यो, सहज मिले सो दूध सम, यो लेख्न पर्दछ सबैले। सहज मिले सो दूध सम, मागी मिले सो पानी, खैचा तानी खून सम, ये सन्तों की बानी। यो अहिले आएको छ। खिचा तानी गरेर व्यर्थमा जनता जनार्दनलाई शोषण गरेर, दोहन गरेर, उनको मुटुलाई दुःख पारेर, त्यस्तो होइन, प्रेमसँग कार्यक्रम गरेका छ। उसका हृदयबाट आफै स्वतस्फूर्त भएर मेरो यो भगवानको सेवामा, भागवतको सेवामा, यो आश्रम निर्माणमा, यो गौशालाको सेवामा हाम्रा कर्म देखेर उनले आएर देऊन्। त्यसरी सबभन्दा राम्रो त्यो दूध जस्तो। कहीँ त्यस्तो अवस्था पर्यो, गाह्रो भयो, गाह्रो भएको बेलामा कुनै दानवीर त्यस्ता सात्विक व्यक्तिहरूलाई हजुर यस्ता प्रकल्प गरेका छ, यो चल्न गाह्रो भयो, हजुर के गर्ने? त्यसो भनिदियो, भन्दैछ दिनुभयो। त्यो पानी हो, नमाइकन मिलेको दूध, मागेर मिलेको पानी। तैँले यति नगरी हुन्छ, तैँले जसरी दिनुपर्छ भनेर उसलाई बिचरा निचरेर ककरा कुकुर पारेर यस्तो माने कहीँ कहीँ त गर्न नि पर्दछ। अत्यन्त कृपण छ, दान दिनै जान्दैन, त्यस्तालाई त त्यो गर्न नि पर्दछ। बिचरा जसले दान दिइराखेको छ उसलाई पनि त्यस्तो होइन। त्यस हुनाले यदृच्छयोपलब्धेन, यदृच्छा लाभ सन्तुष्ट, भगवानले गीतामा बताइदिए यहाँ पनि। आमा प्रयत्न बिना यदृच्छा उपलब्ध, भगवानको कृपाले मिलेको अन्न द्रव्य आदि द्वारा सन्तुष्ट, यति भए त भइहाल्यो नि,
साईं इतना दीजिए जामे कुटुंब समाय, मैं भी भूखा ना रहूं साधु न भूखा जाए। मेरा घरमा आएका पाहुनालाई ऐँचो पैँचो खोज्न जान नपरोस्, बिहान बेलुका भगवानलाई भोग लगाउन केही छैन भन्न नपरोस्, रुखा सुखा जस्तो छ त्यस्तो भगवानलाई भोग लगाएर रुखा सुखा खाएके ठन्डा पानी पिय, देख पराए चोपडी क्यों ललचाए जिय। बस आमा यदृच्छय उपलब्धेन, भगवानका अनुग्रहले प्रयत्न बिना जे मिल्दछ त्यसले सन्तुष्ट्या भनेको अलम बुद्धि भएर भयो नीति भएसित भगवानले बहुत दिइ बक्स्यो। हे प्रभु हजुरलाई धेरै धेरै धन्यवाद छ, कति कृपा गरी बक्सिएको, कति ख्याल गरी बक्सिएको। आज दिनभरि भोकै बसेका थिएँ, बेलुका त यसलाई खुवाउनै पर्छ भनेर थोरै रुखा सुखा खुवाएर सुताइदिई बक्सियो भनेर भगवानलाई साधुवाद दिने। अलम बुद्धि, सन्तुष्ट। मितभुक, मिलेकोलाई पनि मिल्यो भनेर जथाभावी नखानु, कम खानु गम खानु। किनभने आहारको प्रक्रिया भएन भने अद्यत्य अति च अन्नम, हामीले ठिक्क खायो भने अन्नलाई खाइन्छ, धेरै खायो भने उसैले हामीलाई खान्छ। त्यस हुनाले पवित्र वस्तु थोरै खानु। कति खाने त? उदरस्यार्धमन्नस्य तृतीय मुदकस्य च वायो सञ्चारणार्थम तु चतुर्थम अवशेषयेत भन्छ आयुर्वेदमा। पेटमा आधा अन्नले भर्नु, 50% अन्न अनि 25% जल, अब बाँकी रह्यो 25% त्यो रहन दिनु, त्यति खाली जान्नु, त्यहाँ फेरि वायु घुम्न पर्यो भने नै त्यस्तो मितभुक पवित्र वस्तु कम खानु र गम खानु। त्यस्ता मुनि मननशील भगवानको स्वरूपलाई चिन्तन गर्ने। अर्थात् मननशील भने के हो त? भोजनादि अवस्थामा पनि शुभाश्रय शुभगुणका आश्रय भगवानको स्वरूपलाई चिन्तन गर्ने। त्यस्तो विविक्त शरण एकान्त पवित्र ठाउँमा रहने भएको। किनभने चित्तलाई एकाग्र गर्नलाई विरोधी भएका त्यस्ता ठाउँमा नरहनु। जहाँ बस्दा चित्त एकाग्र हुन्छ त्यस्तो एकान्त भनेको भगवानका भक्तहरू नभएको ठाउँ होइन। जहाँ भगवानका भक्तहरू हुनुहुन्छ, जहाँ उहाँहरूले सुने गरेका भगवानका पाठहरू चिन्तनहरू देखेर झन एकाग्रता, झन भगवानतिर उन्मुख मन हुन्छ भने त्यसलाई विविक्त नै भन्दछ। त चित्त समाधानका विरोधी भएका दुनियादारी हो हल्लामा नरहनु भनेको अर्थ। जहाँ भगवानको भजन कीर्तन आदि हुन्छ त्यो त त्यहाँ झन् चित्त एकाग्र हुन्छ। त विविक्त शरण भनेको एकान्तमा रहने, एकान्तवासी, शान्त, निर्भय, भयले रहित भएको, शोक मोह भय आदि रहित भएको मैत्र। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। मैत्र भनेको के हो? सज्जनहरूको विपत्तिलाई, मैत्र भनेको सताम विपत्तम मित्वा त्रायते इति त्राति इति मैत्र। सज्जनहरूलाई आपत्ति भयो भन्ने जसले सम्झन्छ त्यो मित्र हो। सज्जनलाई आपत्ति भयो भन्ने सम्झेर त्यसलाई त्र भनेको रक्षा गर्ने, त्रयङ पालने। मी भनेको बुझेर, मित्वा ज्ञात्वा, सताम विपदम ज्ञात्वा, विपदः तस्मात् विपदः त्यो विपत्तिदेखि, त्रायते इति मित्रम। त्यस्तो बुद्धि भएको जो हो त्यो मैत्र, मित्र बुद्धि। सज्जनहरूलाई दुःख दूर गर्ने, सज्जनहरूलाई दुःखदेखि रक्षा गर्ने जो बुद्धि छ त्यो मैत्र हो। कसरी त? करुणा भनेको करुणा स्वभाव भएको, दयालु। परदुःखा निराचिकीर्षित्वम कारुण्यम, परदुःखा निराचिकीर्षित्वे सति परदुःखा सहिष्णुत्वे सति तन्निराचिकीर्षित्वम कारुण्यम। परदुःख निराचिकीर्षित्वम कारुण्यम। परदुःख असहिष्णुत्व मात्र होइन, परदुःख असहिष्णुत्वे सति तन्निराचिकीर्षित्वम कारुण्यम। त्यस्तो करुणा दयालु स्वभाव भएको, आत्मवान,
मनलाई जितेर, आत्ममार्ग भनेको ज्ञानी मनलाई जितेर के गर्नु त, भक्ति योगको अभ्यास गर्दै अनि यो प्रकृतिदेखि मुक्त भइन्छ भगवानका अनुग्रहले, त्यो भन्न चाहिएको हुन्छ। सानुबन्धे, समय त गएछ, ल ठिकै छ, बिचमा व्यवधान भएको थियो। सानुबन्धे च देहेऽस्मिन् अकुर्वन् असदाग्रहम् ज्ञानेन दृष्टतत्त्वेन प्रकृतेः पुरुषस्य च। हे माताश्री, सानुबन्धे च अस्मिन् देहे असदाग्रहम् अकुर्वन् प्रकृतेः पुरुषस्य च दृष्टतत्त्वेन ज्ञानेन, भगवत भक्ति योगमा अभ्यसन, यो सम्झन पर्यो। आमा सानुबन्धे भनेको आफ्ना आफन्त शरीर सम्बन्धी ती सबैले सहित भएको, भने शरीर सम्बन्धी सहित शरीरमा, सानुबन्धे अस्मिन् देहे भने शरीर सम्बन्धी सहित पुत्र कलत्र यी शरीरका सम्बन्धी सबैले सहित भएको यो शरीरमा पनि असदाग्रहम अकुर्वन्, यो शरीरलाई म र शरीर सम्बन्धीलाई मेरा भन्ने यो अहंकार नगरेर, सानुबन्धको अर्थ जड सम्पत्ति र चेतन सम्पत्तिमा ममता नगरेर, जड सम्पत्तिले नै आसक्तिले फसाइदिन्छ। जड सम्पत्ति भनेको घर गोठ यिनीमा आसक्ति, अनि चेतन सम्पत्ति भनेको पत्नी पुत्र गाई भैंसी इत्यादि इष्टमित्र। पुत्र कलत्र सहित यो शरीरमा म र मेरो अहंकार नगरेर, शरीर म पनि होइन, यी शरीर सम्बन्धी मेरा पनि होइनन्। मेरा कौन त? वैष्णवे बन्धु सत्कृत्या, भगवानले कपिलास के अरे उद्धव गीतामा बताए चाहिँ यस्तो असदाग्रहम अकुर्वन्, दुरभिमान नगरेर, म र मेरो भन्ने दुर्भावना नगरेर, प्रकृति पुरुषस्य च, प्रकृति र पुरुषको दृष्टतत्वेन यथार्थ स्वरूपलाई जानेर, यथार्थ स्वरूप जानेको त्यस्तो ज्ञानले, भनेको प्रकृतिका गुणहरू यिनी हेय हुन्, अनि पुरुष जो आत्मा हो, पुरुषको अर्थ परमात्मा, उहाँ उपादेय भइबक्सिन्छ, आत्मज्ञान पनि उपादेय हो। यो त्यसलाई माने प्रकृति र पुरुषको ज्ञानले भनेको प्रकृति हेय हो, आत्मा उपादेय हो भन्ने यस्तो ज्ञानले, यस्तो ज्ञानपूर्वक भक्ति योगलाई अभ्यास गर्दै भन्ने ममा छोड्नु भएन। 11 श्लोकसम्म भनौँ। निवृत्य बुद्ध्यवस्थानो धूरी भूतान्य दर्शन उपलभ्यात्मनात्मानं चक्षुषेवार्कमात्मदृक्। हे माताश्री, निवृत्य बुद्ध्यवस्थान दूरी भूतान्य दर्शन आत्मदृक् चक्षुषा अर्कम इव आत्मना आत्मानं उपलभ्य भक्ति योगम अभ्यासम, सम्झनु पर्यो त्यो। यामा निवृत्त बुद्ध्यवस्थान अर्थात स्वाधीन गरिएको छ मनका संकल्प विकल्पलाई, जसले अर्थात हटाइएको छ बुद्धिदेखि मनदेखि संकल्प विकल्पलाई, जसले मनमा रहने भएका बुद्ध्यवस्थान, निवृत्त बुद्ध्यवस्थान हटेको छ बुद्धिमा रहने भएका, मनमा रहने भएका संकल्प विकल्पलाई हटाएको छ जसले, त्यही हुनाले दूरी भूतान्य दर्शन, त मनमा व्यर्थका संकल्प विकल्पलाई हटाएको हुनाले अन्य दर्शन, भगवानको चिन्तन, भगवानको दर्शन बाहेक अरू संसार विषय जस्तै कि टाढा हटेको छ।
यस्तो आत्मदृक प्रकृतिदेखि अलग भएको शुद्ध आत्म स्वरूपको दर्शन गरेको। अनि त्यही हुनाले अनित्य शरीरमा, असत अनित्य शरीरमा चक्षुषा अर्कम इव, चक्षुषा भनेको माने चक्षुरिन्द्रिय, सूर्यले अधिष्ठित गरेको चक्षुरिन्द्रियद्वारा अधिष्ठाता सूर्यम अर्कम इव भनेको अधिष्ठाता सूर्यलाई झैं आत्मना आत्मानम उपलब्ध, आत्मना भनेको यो जीवात्माले भनेको भगवानले अधिष्ठित भएको भगवान जहाँ विराजमान विवक्षिन्छ यस्तो, अर्थात भगवान भगवदात्मक, भगवान जसका आत्मा विवक्षिन्छ, भगवानको शरीर भएको आत्माले, आत्मना भनेको प्रत्येक आत्मा, भगवान आत्मा भएको यस आत्माद्वारा आत्मानम भनेको भगवानलाई उपलब्ध, शास्त्रद्वारा भगवत भक्तियोगद्वारा साक्षात्कार गरेर भक्तियोग अभ्यास गर्दै देह यात्रा गर्नु भनाइको अभिप्राय। मुक्तलिङ्गम सदाभासम असति प्रतिपद्यते सतो बन्धुम सच्चक्षु सर्वानुस्यूतमद्वयम्। यसलाई अब भोलि निवेदन गरौँला, आज यही नै राखौं। यस प्रकारले माने भगवानलाई प्राप्त गर्दछ, प्रतिपद्यते भगवानलाई प्राप्त गर्दछ। यो त्यो कसरी त्यो बताइन्छ, आज यहाँ राखौं। यहाँ आज दास हिजो यता आयो रत्नेचौरमा, 3 दिनको ब्रह्मोत्सव छ। हजुरहरूलाई रत्नेचौरबाट समस्त आचार्य चरणहरूलाई कोटि कोटि प्रणति, समस्त भागवत वृन्दहरूमा, समस्त महाभागवत आमाहरूमा सबैमा प्रणति। जय श्रीमन्नारायण। आज यही नै विश्राम गरौँ। हरि ओम। शान्ति शान्ति शान्ति।